म सही नै रहेको थिएँ तर मेरो मिस्टेक हो मैले रियलाइज पनि मैले गरिसकेको थिएँ एक ठाउँमा गएर अनि अस्तिको टाइममा पनि फेरि उहाँले इन्टरभ्यूमा मलाई बोल्नु भएको थियो मैले दाइ म सक्दिनँ मलाई हुन्छ नि मान्छेलाई कहिले पनि ह्यारेसमेन्ट गर्नलाई या कसै गर्न रेपै गर्नुपर्छ जस्तो लाग्दैन कि किनभने उहाँको बोली उहाँले भन्ने चिजले पनि यतिसम्मको मेरो फ्यामिलीमा पनि यति टर्चर आएको छ होइन अनि म जान्न भने मैले अनि एउटा एपिसोड हेरेँ मलाई नै डोमिनेट गरेर आउँछ अर्को एपिसोड हेरेँ मलाई नै डोमिनेट गरेर आउँथ्यो अनि मैले अस्तिकोमा चाहिँ हेर्दा यति नराम्रो लाग्यो उहाँले मलाई एकदमै त्यो भनेको वर्डले त मलाई म सकिनँ म अब यसको लागि चाहिँ म लड्छु नै भनेर म त्यहाँबाट चाहिँ मैले फाइनल न त मलाई सबैजनाले छोड्थ्यो भनिरहनु भएको थियो तर त्यो टाइम चाहिँ टु मच नै भएर चाहिँ मैले डिसिसन लिएको जस्तो अध्यक्षज्यूलाई सोध्नु जस्तो अब पूजाजीले उजुरी दिनुभएको छ होइन भर्खर के हुन्छ कलाकारसँगले के कस्तो कारबाही के प्रक्रिया के अगाडि बढाउँछ अब यस्तो भयो यो विषयमा बाहिर हामीले सरस्वती एउटा दर्शक भएर अथवा एउटा चलचित्र कर्मी भएर जुन मैले पनि हेर्ने एउटा अवसर नभनौँ त्यसलाई एउटा हेर्न पर्यो दुःखका कुरा हो त्यो कुनै पनि कलाकारलाई आज उहाँले कसलाई भनेको भन्ने हिसाबले व्यक्तिगत नाम त उहाँले लिनु भएन उहाँ सायद अब त्यो भोलि केही कुरा पर्दाखेरि मैले कसैको नाम ल्याएको थिएन भन्न सक्नुहुन्छ तर जसलाई नाम लिए पनि नलिए पनि सम्पूर्ण चलचित्र कर्मीहरूलाई हुच्याएको चलचित्र कर्मीहरूलाई चाहिँ एकदमै बदनाम गर्न खोजेको फिल्ड चाहिँ मैले गरेको थिएँ चलचित्र कर्मीको नाताले गरेको थिएँ आज पूजा बहिनीलाई जुन एउटा पटक यस्तो ह्यारेसमेन्ट जुन दिन एउटा राम्रो चलचित्र कर्मीहरू राम्रो चलचित्र पत्रकारहरू थुप्रै भएको ठाउँमा एक दुईवटा यस्ता किसिमका जुन चलचित्र पत्रकारहरू पनि जुन देखिएका छन् त्यो म एकदमै दुःखी छु र बहिनीले आज एउटा हामी दुःखी छौँ हामीले के गर्नुपर्छ भनेर हाम्रो आदरणीय मोहन निरौला दाइ हामी बसेर सल्लाह गरिरहेको अवस्थामा सुदर्शनजीले जुन हामी पक्कै पनि हामी एउटा पुलिस प्रशासन पनि होइनौँ हामी कुनै न्यायालय पनि होइनौँ हामी त्यो न्याय दिनुपर्छ यही गर्छौँ हामीलाई यति नम्बरको धारा यति नम्बरको उपधारा बमोजिम सजाय दिन्छौँ भन्दा पनि हामीले अहिले के यो वर्ष भन्ने छैन हाम्रो पनि एउटा अनुशासन समिति पनि छ होइन हाम्रो एउटा न्यायिक समिति छ त्यो कार्य समिति बसेर हामीले चाँडैभन्दा चाँडै एउटा इमर्जेन्सी एउटा बैठक बसेर यो अगाडि कसरी बढ्छौँ र कोलाई के गर्न सक्छौँ भन्ने किसिमको हामी चाहिँ अगाडि बढ्छौँ र अहिले यही नै गर्छौँ भन्ने त छैन यदि त्यस्तो उसलाई अन्याय भएको हामीले सरसर्ती हेरेर देखेको छौँ र हामीले चाहिँ सबैलाई एउटा अनुरोध पनि गर्छौँ सम्पूर्ण म अहिले पनि भन्न चाहन्छु तपाईँहरूको मिडियामा सम्पूर्ण चलचित्र कर्मीहरूको लागि पर्ने चलचित्र कर्मीहरूलाई माया गर्ने सम्पूर्ण चलचित्र पत्रकारहरू हुँदाहुँदै एक दुईजना यस्तो किसिमका पत्रकारहरू चाहिँ अलिकति हामीले चाहिँ एउटा खेदपूर्ण भाषा बोल्नै पर्ने हुन्छ वास्तवमा राम्रो होइन भनेर हामीले पनि एउटा मनन गरेको कुरा हो चलचित्र कलाकार सङ्घले त्यसकारण मैले अहिले यो गर्छु भन्दा पनि पहिलो पटक त हामीले धेरै पटक यिनले दुःख पाएका छौँ धेरै पटक एउटा मानसिक तनावमा बसेको हाम्रो बहिनी हाम्रो घरको परिवार पूजालाई चाहिँ एउटा निवेदन दिएर आउनु भएको छ म के भन्न चाहन्छु भने उहाँलाई मानसिक तनाव दिनु पर्दैन नचाहिने कुराहरू सोच्नु पर्दैन आज चलचित्र कर्मीको लागि चलचित्र कलाकार सङ्घ मात्र होइन नेपालभरिका विदेशमा रहेका पनि सम्पूर्ण चलचित्र कर्मीहरू तपाईँको पक्षमा छ तपाईँ एक्लो हुनुहुन्न बहिनी तपाईँ सान्त्वना हामीले दिन चाहन्छु र तपाईँले न्याय पाउनुहुन्छ भनेर म एउटा वचनबद्धता पनि प्रकट गर्न चाहन्छु सुदर्शनजीलाई सोधौँ तपाईँहरूको के छ प्रोसेस तपाईँको के अगाडि के गर्नुहुन्छ कलाकारसँग उजुरी हाल्नुभयो होइन तपाईँको प्रोसेस चाहिँ के छ अब अगाडिको अब प्रोसेस भन्दाखेरि पनि के भन्दाखेरि यो चाहिँ अहिलेको मात्र यो एउटा सामान्य कुरा होइन यो पटक चाहिँ उहाँ जसले गर्नुभयो प्रकाश सुवेदीज्यूले उहाँले चाहिँ पूजाको योभन्दा अगाडिको इन्टरभ्यूमा जुन किसिमको क्वेसनहरू सोध्नु भएको थियो त्यसलाई पनि एडिट गरिदिनु भनेर पूजाले रिक्वेस्ट गर्दा पनि उहाँले गर्नु भएन जस्तै एउटा सिनेमा निर्देशकको हिसाबले मैले पनि सिनेमा खिच्दाखेरि आफ्नै सिनेमाको कलाकारको कहिलेकाहीँ लुगै फुस्केन होइन लुगै झऱ्यो भने हामीले त्यो राख्दैनौँ नि त त्यसलाई एडिट गरेर फेरि गर्छौँ भनेको मतलब चाहिँ कतिपय चिजहरू मिस्टेक हुँदाखेरि कलाकार स्वयंले जुन कुरा लाइभ पनि थिएन होइन जसलाई चाहिँ सम्पादन गर्न सकिन्थ्यो त्यो गर्नु रिक्वेस्ट गर्दा पनि गर्नु भएन ल ठिकै छ त्यो गर्नु र त्योबाट निकै नै मतलब एउटा बेइज्जती सहनु पर्यो पूजाले अनि त्यति बेला पनि लकडाउनको बेला थियो पूजाले त्यो बेइज्जती सहनु पर्दाखेरि मसित निकै कुनै कुराहरू सेयर भएको थियो पूजाको कहिले डिप्रेसनमा छु कहिले के छु मलाई घरमा बस्न सकिनँ मम्मीहरूको फ्यामिलीको छिमेकीको साथीभाइको टर्चरदेखि लिएर जति पनि फ्यान्सहरूसित कुरा हुन्थ्यो उहाँहरूले पनि विभिन्न किसिमको उडाउन थालेको कुराले एकदमै टर्चर थियो एकदम डिप्रेस थियो
त्यति बेला मैले नै भनेको छोडिदियो, यो छुट्टीले छोडिदियो, यो समय यस्तो छ, लकडाउनको समय छ, यस्तो छ, मान्छेको मनस्थितिहरू बिग्रिन्छ, नचाहिने चिजहरू मान्छेले यति बेला आफ्नो नियत देखाउने समय हो। जसले आफूलाई राम्रो रूपमा प्रेजेन्ट गर्न खोजे पनि यो डिप्रेसनको बेलामा, यो लकडाउनको बेलामा मान्छेको ओरिजिनल नियतहरू देखिरहेको छ, यसलाई छोडिदियो भनेर निकै सम्झाएको थियो र कुल डाउन भएर एउटा नयाँ राम्रो वातावरण बनिसकेको थियो। जसले इन्टरभ्यू लिनुभयो उहाँले टेलिभिजन चेन्ज गर्नुभयो, त्यसपछि पूजालाई फेरि इन्टरभ्यूको लागि बोलाउनु भयो। त्यति बेला इन्टरभ्यूको लागि बोलाउँदाखेरि ठ्याक्क मैले थाहा पाएँ पूजालाई इन्टरभ्यू गर्न जाउँ भने जुन एउटा इन्सिडेन्ट घटिसकेको छ त्यसले गर्दा तिमी डिप्रेसनमा जान लागिसकेको थियो, त्योबाट बल्ल ठिक भएको छ, अब नजाऊ भनेर मैले भने पूजालाई। नगएपछि मैले पूजा उहाँको घरको छोरी थियो भने के हुन्थ्यो, आफ्नो छोरीलाई उहाँले त्यसरी भन्नुहुन्थेन नि। के त पत्रकारले इन्टरभ्यूमा बोलाएन भनेर चाहिँ यो किसिमको ह्यारेसमेन्ट गर्ने? पत्रकारले उहाँको भगवान हो, उहाँले चाहिँ भोलि कुनै रक्सी खाएको बारमा बोलाउनु होला, ल यहाँ आइदिनु पर्छ, जानुपर्ने हुन्छ, गरेन भने बेइज्जत गर्ने, यो अत्याचार हो। एउटा पूजाको केसलाई मात्र नहेरेर उहाँले त के अरे 2 दिनका चाँदनी फिर अन्धेरा रात भनेर सम्पूर्ण हिरोइनहरूलाई भन्नुभएको छ। हामी एउटा पूजा कलाकार भएको नाताले हाम्रो पहिले एउटा प्राथमिकतामा कलाकार सङ्घ पऱ्यो। पूजा एउटा निर्माता हो, एउटा निर्माता सङ्घ हुन्छ। त्यसपछि हामी चलचित्र क्षेत्रको एउटा भित्र छौँ, जसको एउटा सबभन्दा ठुलो संस्था छ विकास बोर्ड छ। त्यसपछि चलचित्र पत्रकार सङ्घ, उहाँ पत्रकार एउटा स्वघोषित वरिष्ठ पत्रकार हुनुहुन्छ, हामी त्यहाँ जान्छौँ। हामी मानव अधिकारमा जान्छौँ, हामी प्रेस काउन्सिलमा जान्छौँ र हामी AP1मा जान्छौँ। जुन टेलिभिजनको पनि आफ्नो किसिमको केही सेन्सरहरू होला होइन। अहिले हामी टेलिभिजनभन्दा पनि अगाडि टेलिभिजनलाई एउटा रिक्वेस्ट गर्छौँ, जो मान्छेबाट यो चिज भयो त्यसको कारबाहीको माग गर्छौँ। यदि टेलिभिजनले यो कुरालाई सामान्य रूपमा लिएर कारबाही प्रोसेस बढाएन भने हामी टेलिभिजनको विरुद्ध पनि जान्छौँ। किनभने यो एकजना पूजा एकजना कसैको लागि मात्र होइन, यो समस्त चलचित्र क्षेत्रको समस्त चलचित्र क्षेत्रमा नव प्रवेश गर्न चाहने नव प्रतिभाहरूको लागि पनि बाट ढोका बन्द गरिएको क्षण छ। पूजाजी कोही व्यक्तिले हो त कलाकारलाई महानायक बनाइदिने? त्यो त हुँदै होइन। यो त मैले भने नि मलाई भन्दै पनि गर्दै आएको होइन। मैले 3-4टा फिल्म अगाडि गरिसकेको मान्छे पनि हो, जबकि म सक्सेस पनि थिएन। जुन दिन मलाई दर्शकले मेरो चलचित्र मन पराउनु भयो त्यहाँदेखि नै मलाई चिन्न थाल्यो र उहाँले नै मलाई अहिले आएर हुन्छ नि आफूलाई मनपर्ने नायिका, फेभरेट नायिका भनेर आफूले ट्याग दिइरहनुहुन्छ होइन। त्यो त अभियसली दर्शकले दिने ट्याग हो नि त। कसैले पनि कुनै पत्रकारले लेखिदिएर हुने चिज चाहिँ हुँदै होइन। किनभने मलाई भोलि महानायिका भन्दैन भन्ने, अनि भोलि मेरो मेरो हलमा 1-2जना मान्छे नै आएन भने त त्यो मेरो बेइज्जत हो नि त। त्यो चिज त कसैले दिएर हुने चिजै होइन। यो चिज त अभियसली दर्शकले हो। तर तपाईँलाई यसपटक अघिल्ला समयका भन्दा यसपटक फिल्म लाइनबाट धेरै खालको सपोर्ट मिलेको देखिन्छ। नायिकाहरू अझ धेरै नै स्ट्याटसहरू देखिरहेको छु मैले होइन। के भन्नुहुन्छ ती कलाकारहरू जसले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ, यति धेरै तपाईँको लागि लेखिरहनु भएको छ, लडिरहनु भएको छ? होइन, यो टाइम कस्तो भने मलाई परेको थिएन, सपोज अरूलाई परेको थियो, म पनि त्यसरी नै लड्थेँ क्या। मलाई मेरो प्लेसमा अर्को थियो भने म यसरी नै म पनि उसको लागि हरेक सपोर्टमा म जान्छु नि। किनभने त हामी सबैलाई भनेको हो नि त। मलाई मात्रै पऱ्यो भने आज पूजालाई पऱ्यो खुच्चिङ भन्ने दिन होइन, भोलि अरूलाई पर्छ, त्योलाई पर्दाखेरि म पनि त जान्छु नि त, भोलि उसको लागि लड्छु। त्यो सब तर म चाहिँ कस्तो खाले मलाई म फेरि यहाँ आएको रिजन चाहिँ के भने मेरो थ्रु मेरो सबै मेरो एक्टर्सहरू मेरो सबैजना टिम उनीहरूको लागि पनि एउटा राम्रो होस्। म फेरि मेरो लागि मात्रै न्याय चाह्यो भनेर म आएको पनि होइन। मेरो होल इन्डस्ट्रीको मेरो साथीभाइहरू, मेरो एक्टर्सहरू सबै साथीभाइहरूलाई पनि यो न्याय दिनुपर्छ भनेर यो चिजको लागि पनि आएको। म आफ्नो सेल्फ सेन्टर भएर मात्रै आएको होइन होइन। यो भिडियो जब आयो तब तपाईँले थाहा पाउनुभयो, त्यसपछि तपाईँले स्ट्याटस लेख्नुभयो हिजो मात्र होइन। यो 2-3 दिन तपाईँले कसरी कटाउनु भयो, कसरी बिताउनु भयो, त्यो बारेमा के सोच्नु भन्नु, कस्तो भयो, कसरी बिताउनु भयो तपाईँको टाइम? अन्त बिहान सुतेर टक्क उठेँ मात्रै अब हाम्रो बानी के मोबाइल चलाउने बानी त जाने। मोबाइल चलाएर टक्क हेर्दाखेरि फर्स्ट नै त्यही क्या। त्यो हेर्ने बित्तिकै मेरो के भयो, दिमागले मेरो केही कामै गर्न सकेन। यस्तो डेन्जर झारेर बोलेको छ। त्यो त हामीलाई पनि थाहा छ त उहाँ त्यस्तो खालको पत्रकार हो तर अडियन्सहरूलाई त थाहा छैन नि त। यो पत्रकारले यसरी हिरोइन नै गर्नु त क्या हो भन्ने पनि त हुन्छ नि त। अनि गयो उहाँले चाहिँ नाम तोक्नु भएको छैन भनौँ, तर हरेक टिकटकदेखि हरेकमा हेर्नु पूजा शर्मालाई भनेर मात्रै लेखाएको छ क्या। अनि त्यो भन्दा मलाई के हुन्छ ल, म सबैको नजरमा के नराम्रो पोर्ट्रे भयो नि त। अनि त्यो देखेपछि त्यो दिन त मेरो म कोहीसँग पनि बोलेन होला। म एक्लो होइन, म स्कुटर चलाउँदा पनि मैले स्कुटर चलाएको छु कि के चलाएको छु, मेरो आँसु बराबर झरिरहेको छ नि, म कहाँ ठोकाउँछु जस्तो फिल भयो कि त्यस्तै खालको भएर अनि म उहाँहरूलाई मैले भनेको थिएँ क्या
अझ त्यो पनि उहाँलाई पनि भयो त म साइलेन्स पाराले बसिरहेको थिएँ किन म यहाँ सहन्छु भने तर अब चाहिँ अति नै भयो भनेपछि सबैजनाले कलहरू गर्नुभयो कि अनि कलहरू गरेपछि मलाई फिल भयो अब चाहिँ म चुप लाग्नु हुँदैन म बोल्नुपर्छ भन्ने भएपछि चाहिँ म बोल्नु रेडी भएको सुदर्शनजीले भनिसक्नुभयो उहाँहरू तपाईँहरू कुन कहाँसम्म पुग्नुहुन्छ कसरी अगाडि बढ्नुहुन्छ भनेर होइन यो एउटा एक प्रकारले भन्नुपर्दा यो कुनै पत्रकारसँग भन्दा पनि एउटा प्रवृत्तिमाथि लडाइँ हो दर्शकहरूलाई जसले अब अझै दर्शकहरूको साथ पनि तपाईँलाई एकदमै धेरै देखाएको छ मैले विशेष गरी सोसियल मिडियामा त दर्शकहरूको अत्याधिक धेरै साथ छ दर्शकलाई फिल्मीकर्मीलाई मिडियालाई पूजा शर्माको भनाइ के हुन्छ ती दर्शकहरूले सपोर्ट गर्नुमा छ कतिले बुझ्नु भएको छ नलाउने पनि तपाईँहरू पनि गाली गरेर अब कतिले होइन ती समष्टिगत के भन्नुहुन्छ मलाई दर्शकलाई सबै अब दर्शकलाई त फर्स्टमा के लाग्यो भने उसलाई यो आएन भनेर गाली गर्नु भएन त्यो चिजलाई मैले रियलाइज गरेँ अब सरी पनि मागिसकेको थिएन अब सामी पनि भइसकेको थियो म अब आफूलाई चेन्ज गर्छु मेरो ह्याबिट पनि कस्तो छ भने मलाई सबैले माया गरेर म फुलफुलेको हो कि भन्ने मलाई भएको थियो उहाँलाई चाहिँ अब के भन्नु है पहिलादेखि म सानैदेखि म उहाँको रजतपट प्रोग्राम हेर्ने गर्थेँ हामी हेर्दाखेरि कस्तो नेपाली फिल्मलाई त कहिले पनि राम्रो नभन्ने क्या जहिले हल खुल्ला अनि हामीलाई नेगेटिभ भाइब्स उहाँको प्रोग्राम हेर्ने बित्तिकै मैले फर्स्ट टाइम लाइफमा पहिलोपटक इन्टरभ्यू दिएको त्यही नै हो किनभने उहाँपट्टिको मेरो नेगेटिभ इम्प्याक्ट परिसकेको थियो किनभने म सानैदेखि हेर्दाखेरि रजतपट हेरेँ कि जहिले नै हल खाली अनि नराम्रो मात्रै कुराहरू गर्नुहुन्थ्यो क्या सानैदेखि हामीले हेर्दाखेरि नै अनि मेरोमा चाहिँ यो दाइकोमा जानुहुन्न यो दाइले चाहिँ जहिले पनि नराम्रो गाउँछ अरे मेरो नराम्रो हुन्छ त्यहाँ गएपछि थाहा हुँदा पनि म जान पुगेँ तर मलाई चाहिँ कस्तो उहाँले बोलाउनै भएको जब कि मलाई लोकेसनदेखि केही पनि थाहा थिएन उहाँले मलाई बाटोमै लिन आउनु भएको होइन त्यसरी लिएर आउनुभयो र मैले ल ठिक छ नि त राम्रै होला मान्छे सधैँ एउटै हुन्न भने मैले एक्चुअली एउटा स्टोरी पनि सुनेको थिएँ निरुला दिको एउटा फिल्म डर भन्ने फिल्ममा उहाँले यसरी नै नराम्रो वेले भन्नुभएको थियो कि मलाई अहिलेसम्म पनि याद छ क्या अनि किन हामी त यो इन्डस्ट्रीमा बसेपछि यो इन्डस्ट्रीको हरेक ज्ञान त राख्छौँ नि त मलाई अरू ठाउँमा पनि मलाई जहाँ मनपर्छ त्यो ठाउँको त ज्ञान छ नि त भन्दाखेरि निरुला दिदीलाई पनि त्यस्तै नै भनेको थिएँ क्या तर यो दाइ सुध्रियो होला भन्ठाने थिएँ तर होइन रहेछ उहाँले त यतिसम्म डाउन पाएर वर्षा उयो के अरे अरू हिरोइनलाई पनि इन्टरभ्यू लिनु परेको छ अरे उहाँको यो वर्ड नि उहाँले त हामीलाई बाध्यताले हाम्रो लागि गर्दै जस्तो खालको वर्डहरू बोलिरहनु भएको छ क्या अनि एउटा के पनि हुँदैन उहाँले लगभग 5 पुस्ताको भविष्य चाहिँ बनाइदिनु सक्नुभएको छ अहिले जति पनि भनौँ न सुपरस्टार पनि उहाँले बनाउनुहुन्छ महानायक पनि उहाँले बनाउनुहुन्छ महानायिका पनि उहाँले बनाउनुहुन्छ अझै बनाउनुहोस् बाटोमा यत्रो मान्छे हिँड्नु छ बनाएर देखाउनुहोस् होइन त्यो कारणले गर्दाखेरि बनाइरहनुहोस् उहाँले बनाउने क्षमता छ उहाँको हस् थ्याङ्क यू भेरी मच